भर्चुअल स्कुल नेपालमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिक रहेको छ मेन्सुरेसन। मेन्सुरेसन भन्नाले चाहिँ म्याथमेटिक्समा के हो, यसले केमा डिल गर्छ भन्ने कुरा चाहिँ हामी आज तपाईहरुलाई बुझाउन गइरहेका छौं। इन म्याथमेटिक्स मेन्सुरेसन भनेको चाहिँ mensuration is that branch that deals with the measurement of geometric figures. मेन्सुरेसनले चाहिँ म्याथमेटिक्समा के जनाउँछ भन्दाखेरि चाहिँ यो द्याट ब्रान्च अफ म्याथमेटिक्स हो द्याट डिल्स विथ द मेजरमेन्ट अफ जियोमेट्रिक फिगर्स। द्याट डिल्स विथ मेजरमेन्ट अफ जियोमेट्रिक फिगर्स। के मेजरमेन्ट त मेजरमेन्ट मेन्सुरेसन नर्मल्ली भन्नाले चाहिँ के हुन्छ, एक्ट अफ के हो यो मेजरमेन्ट। एक्ट अफ मेजरमेन्ट इज नोन एज के हो मेन्सुरेसन हो। अब मेजरमेन्ट त मेजरमेन्ट के चाहिँ मेजरमेन्ट हो त? मेजरमेन्टले यहाँ धेरै गर्छ। मेजरमेन्ट अफ के पनि हुन सक्छ, तपाईको पेरिमिटर हुन सक्छ, एरिया हुन सक्छ, भोल्युम छ भने भोल्युम पनि हुन सक्छ। यस्तै कुराहरु चाहिँ के गर्छ यहाँ मेजर गर्छ यसले यो मेन्सुरेसन भन्ने च्याप्टरमा। अब जियोमेट्रिक फिगर्स भन्ने कुरा छ यहाँ। जियोमेट्रिक फिगर्स भन्नाले के दुई तरिकाको फिगर्स हुन्छ यहाँ हामीले चाहिँ लिने। एउटा छ प्लेन फिगर्स, अर्को आउँछ सोलिड फिगर्स। अब प्लेन फिगर्स भनेको के, सोलिड फिगर्स भनेको के? प्लेन फिगर्स भन्नाले चाहिँ हामीले के बुझ्छौं, टु डाइमेन्सनल फिगर्स। र सोलिड फिगर भन्नाले के बुझ्छौं हामी, थ्री डाइमेन्सनल फिगर्स। वन डाइमेन्सनल फिगरलाई चाहिँ वन डाइमेन्सन भएकोलाई चाहिँ के हुन्छ हामीले स्ट्रेट लाइन। यो दिस इज के हो त वन डाइमेन्सन। अब डाइमेन्सन नै नभएकोलाई जीरो डाइमेन्सनलाई चाहिँ के हुन्छ पोइन्ट। एउटा पोइन्ट इज के हो त जीरो डाइमेन्सन। अब मेन्सुरेसनमा चाहिँ हामीले के पनि युज गर्छौं यहाँ हेर्नु। वन डाइमेन्सनको कुरा गर्दाखेरि चाहिँ लेन्थ अफ स्ट्रेट लाइन भन्ने कुरा युज गर्छौं। प्लेन फिगरमा आइसकेपछि यसमा चाहिँ के आउने भयो, लेन्थ मात्रै। प्लेन फिगरमा चाहिँ के आउने भयो, एल एन्ड ब्रेथ अथवा सरी लेन्थ एन्ड के आउने भयो, ब्रेथ आउने भयो। टु डाइमेन्सनलमा लेन्थ अनि के आउने भयो, ब्रेथ। लेन्थ र ब्रेथ आएर बनेकोलाई चाहिँ हामीले प्लेन फिगर्स पनि भन्छौं। प्लेन फिगर्स बारेमा हामीले अहिले डिस्कस गर्छौं। सोलिड फिगरको बारेमा अहिले हामी डिस्कस गर्छौं। अनि अर्को कुरा आउँछ यहाँ थ्री डाइमेन्सन फिगर भन्ने आउँछ। थ्री डाइमेन्सन फिगरलाई के पनि भन्छौं हामी, सोलिड फिगर भन्छौं। यसमा के पनि आउँछ, एल बी अनि एच पनि आउँछ, 1 2 3। त्यही भएर यसलाई के भनेको त हामीले थ्री डाइमेन्सनल फिगर। अब जाऊ अहिले हामी प्लेन फिगर्समा मात्रै जाउँ। प्लेन फिगर्स अथवा टु डाइमेन्सनल फिगर्स। त्यसमा के हुन्छ, टु डाइमेन्सनल फिगर्समा के हुन्छ, लेन्थ अनि के हुन्छ, ब्रेथ हुन्छ। ल जाऊ अब यहाँ टु डाइमेन्सनल फिगर्स के छ हाम्रो। सुरुमा 1 नम्बरमा जाऊ, ट्रायंगल छ। 2 नम्बरमा जाऊ, क्वाड्रिलेटरल छ। क्वाड्रिलेटरलको टाइप्स जाऊ। ट्रायंगल्सको टाइप्स के हुन्छ, कतिवटा ट्रायंगल छ हामीसँग। एउटा छ स्केलाइन ट्रायंगल, अर्को छ आइसोसेलेस ट्रायंगल, अर्को छ इक्विलैटरल ट्रायंगल, अनि अर्को पनि छ राइट एंगल। अर्को एउटा पनि छ आइसोसेलेस राइट एंगल ट्रायंगल भन्ने पनि छ। त्यसले चाहिँ कस्तो हो भन्दा नर्मली युज चाहिँ हुँदैन यो फिगरमा छुट्टै आउने हो। आइसोसेलेस पनि भएको, राइट एंगल पनि भएको। राइट एंगल ट्रायंगल हुनलाई के हुनुपर्छ, वन एंगल मस्ट बी के हो त
90 in a triangle if any angle is if in a triangle if one angle is equal to 90 that is called right angle triangle. अब यो right angle triangle मा यदि यो साइड र यो साइड पनि बराबर भयो भने this is also called isosceles triangle as well as right angle triangle. यसलाई चाहिँ के भन्छौँ हामी isosceles right angle triangle पनि भनिन्छ. अब triangle भनेको त डेफिनेसन तपाईहरु सबैलाई थाहा छ. A plane figure bounded by three sides. Quadrilateral मा जाउँ. Quadrilateral is a plane figure bounded by how many sides? Four sides. Four sides ले बाउन्ड गरेको फिगरलाई चाहिँ हामीले के भन्छौँ क्वाड्रिल्याटरल. बाउन्ड भन्ने कुरा एउटा चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ. किन भन्दा थ्री साइड्सले बनेकोलाई ट्रायंगल मात्रै भनिन्न, बाउन्ड भएर बनेकोलाई ट्रायंगल भनिन्छ. फर एक्जाम्पल यो के भयो बाउन्ड भएको छ, इन्क्लोज भएको छ, तर यो पनि थ्री साइड्स हो. दिस इज नट अ ट्रायंगल. क्वाड्रिल्याटरल केसमा नि चारवटा साइड हुनु पर्यो. 1 2 3 4 बाउन्ड हुनु पर्यो टु बिकम अ क्वाड्रिल्याटरल. यसरी 1 2 3 अनि 4 भयो भने चारवटा साइडले बनेको एउटा फिगर त हो नि, बट दिस इज नट क्वाड्रिल्याटरल. यो बाउन्ड हुनु पर्यो. To become a quadrilateral it must be bound, or to become a plane figure that must be bounded or enclosed. अब यहाँ हेरौँ क्वाड्रिल्याटरल मा हाम्रो के साइड्स सरी के टाइप्स छ. क्वाड्रिल्याटरल मा कतिवटा साइड हुन्छ नि हाम्रो यहाँ फोर साइड्स. फोर साइड्स भएको फिगर हाम्रो के छ 1 नम्बरमा छ स्क्वायर, 2 नम्बरमा छ के रेक्टेंगल, 3 नंबर में पैरेललोग्राम, 4 नंबर में रोम्बस, 5 नंबर में काइट, 6 नंबर में के छ अर्को ट्रेपेजियम अनि 7 नंबर में छ क्वाड्रिल्याटरल. क्वाड्रिल्याटरलमा क्वाड्रिल्याटरल नै किन आयो भन्ने कुरा चाहिँ त्यसको एउटा छुट्टै रिजन छ. फर इक्जाम्पल अथवा यो किन आयो यहाँ भन्दाखेरि चाहिँ चारवटा साइडले बनेको फिगरहरूलाई चाहिँ हामीले क्वाड्रिल्याटरल भन्छौँ. त्यसमा स्पेसिफिक फिचर्सहरू आयो भने चाहिँ त्यसको छुट्टै छुट्टै नाम छ. यो स्क्वायर छ, रेक्टेंगल छ. यदि चारवटै साइड्स बनेर एउटा फिगर बन्यो अनि सबै एंगलहरू 90 बन्यो, सबै साइड्स पनि के भयो बराबर भयो भने द्याट इज स्क्वायर. अपोजिट साइडहरू बराबर भयो, अल एंगल 90 भयो भने द्याट इज के हुन्छ यो रेक्टेंगल हुन्छ. प्यारालेल हुनलाई के हुनु पर्यो अपोजिट साइड्सहरू के हुनु पर्यो इक्वल एन्ड प्यारालेल मात्रै भयो, बीचमा 90 डिग्रीहरू आएन भने द्याट इज के प्यारालेलोग्राम. त्यसैगरी रोम्बसको डेफिनेसन छ. रोम्बसको के हुन्छ रोम्बस इज सिमिलर टु स्क्वायर बट के हुँदैन 90 डिग्री हुँदैन. यसमा चाहिँ के हुन्छ 90 डिग्री हुन्छ. रेक्टेंगल एन्ड प्यारालेलोग्राम आर सिमिलर टु इच अदर. रेक्टेंगलमा के हुन्छ अल एंगल 90 हुन्छ बट इन केस अफ प्यारालेल angles are not in 90 degree. यदि 90 डिग्री भयो भने that parallels become के हुन्छ त रेक्टेंगल. इन केस अफ रोम्बस पनि के हुन्छ रोम्बसमा कुनै पनि एंगल 90 हुँदैन बट अल साइड्स इक्वल हुन्छ. यदि यो रोम्बसमा अल साइड्स 90 आयो भने that becomes के स्क्वायर. यो एक अर्कासँग लिंक छ. त्यो सबैको नाम दिएको काइट. काइट इज डिफरेंट फ्रम स्क्वायर, रेक्टेंगल, प्यारालेलोग्राम, रोम्बस. के फरक छ काइटमा यहाँ हेर्नुस्. काइटको काइटमा के हुन्छ अपोजिट साइड्सहरु इक्वल हुँदैन, एडजसेन्ट साइडहरु इक्वल हुन्छ. एडजसेन्ट साइड भनेको यो साइडसँग के बराबर हुन्छ यो साइड बराबर हुन्छ. एउटा नाम दिनु यसलाई ए बी सी अनि डी. अनि यो साइडसँग कुन बराबर हुन्छ यो साइड बराबर हुन्छ. अनि यसमा अपोजिट एंगल बराबर हुँदैन. यहाँ हेर्नुस् कुन एंगल बराबर हुन्छ वान पेयर अफ अपोजिट्स एंगल मात्रै बराबर हुन्छ. कुन पेयर बराबर हुन्छ दिस एंगल इज इक्वल्स टु दिस एंगल. यो x भयो भने दिस एंगल इज अल्सो x. तर यो एंगल र यो एंगल के हुँदैन बराबर हुँदैन. अब डायगोनलको कुरा गर्दा के हुन्छ यहाँ डायगोनल यसरी काट्नुस्. यो एउटा डायगोनल भयो, यो डायगोनल भयो. यहाँ हाम्रो लङ्गेस्ट डायगोनल कुन छ एसी छ. यो डायगोनल चाहिँ बाइसेक्ट इच अदर एज 90 डिग्री परपेन्डिकुलरली सरी बाइसेक्ट इच अदर हुँदैन. द लङ्गेस्ट डायगोनल बाइसेक्ट द स्मलेस्ट. यो स्मलेस्टलाई मात्रै बाइसेक्ट गर्छ लङ्गेस्टले. तर यो बराबर यो चाहिँ ए हो बराबर ओसी चाहिँ हुँदैन. दिस टाइप अफ फिगर इज कल्ड के काइट. यसलाई के भन्छ काइट. तपाईहरुलाई स्क्वायर, रेक्टेंगल, प्यारालेलोग्राम, रोम्बस त नर्मली थाहा छ. काइट चाहिँ अलिकति युनिक टाइपको छ यहाँ है. यसको स्पेसिफिकेसन चाहिँ युनिक छ. त्यही भएर मैले छुट्टै एउटा फिगर बनाएर देखाइदिएको. यसपछि हामीले चाहिँ स्क्वायर, रेक्टेंगल, रोम्बस र काइटको एउटा त्यसको प्रपर्टिजहरु चाहिँ छुट्टै छुट्टै एउटा टेबलमा बनाएर तपाईहरुलाई त्यो पनि देखाउँला. अब त्यसपछि आयो के छ
ट्रेपेजियमको कुरा है, ट्रेपेजियम भनेको के छ त्यो पनि बाउन्डेड बाइ 4 फिगर्स, बट नर्मली स्क्वायर, रेक्टेंगल, प्यारालेलोग्राम, रोम्बस, काइटमा रोम्बससँगमा के हुन्थ्यो अपोजिट साइडहरु प्यारलल हुन्थ्यो भने ट्रेपेजियममा ओन्ली वान क्लियर साइड चाहिँ के हुन्छ प्यारलल हुन्छ। फर एक्जाम्पल यो दुईटा साइड चाहिँ के भयो प्यारलल भयो भने ल यसरी जोइन गर्दैछि दिस इज के हो त ट्रेपेजियम। अर्को ट्रेपेजियम एक्जाम्पल दिनु पर्दा यस्तो पनि के हुन्छ ट्रेपेजियम हो दिस एन्ड दिस आर parallel lines. To become a trapezium, one angle only must be parallel. If two pairs are parallel, that is not के the trapezium. अब यसमा अर्को आयो कुरा क्वाड्रिलेटरल। किन क्वाड्रिलेटरल मात्रै भनेर लेखेको भन्दा चारवटा साइड्स आएर पनि स्क्वायरको फिचर्स पनि मिलेन, रेक्टेंगल पनि मिलेन, प्यारालेल पनि मिलेन, रोम्बसको मिलेन, काइटको मिलेन, ट्रेपेजियम पनि मिलेन भने चाहिँ दैट इज के हो त क्वाड्रिलेटरल। छुट्टै भनेर त्यसलाई चाहिँ क्वाड्रिलेटरल भनिन्छ भन्नु खोजे। त्यही भएर यसमा एउटा क्वाड्रिलेटरल मात्रै पनि भनेर लेखिन्छ। त्यसपछि आयो अर्को के छ यहाँ पोलिगन्स भनेर आउँछ। पोलिगन्स भनेको चाहिँ के हो अल फिगर्स rather than this यहाँ भएको बत्ती अरु सबै फिगर अथवा यसलाई डेफिनेसनमा दिनु पर्दा मोर देन 4 साइड्स भएर आएको फिगरलाई चाहिँ हामीले के भन्छौं पोलिगन्स भन्छौं। जसरी मोर देन 4 साइड्स भने 5 साइड्स आयो भने त्यसलाई के भन्छ पोलिगन्सको एक्जाम्पलमा अथवा टाइप्समा जानु पर्दा के हुन्छ पेन्टागन यो भयो 5 वटा साइड्स अनि के छ हेक्सागन यो भयो 6 वटा साइड्स अनि के छ हेप्टागन यो भयो 7 वटा त्यसपछि के छ अक्टागन छ 8 वटा नोनागन छ 9 वटा डेकागन छ 10 वटा छ अझै एउटा भन्ने छ डोडेकागन त्यो चाहिँ 12 वटा साइड्स भएको। अब त्यो साइड्स इन्क्रिज गर्यो नि त्यसको नाम छैन त्यो सबैलाई हामीले के भन्छौं पोलिगन्स भन्छौं। ओभरअलमा भन्नुपर्दा त्यसलाई के भनिन्छ पोलिगन भनिन्छ। अब यहाँ हेरौँ हामी स्क्वायर रेक्टेंगल काइट अनि रोम्बसको डिफरेन्समा जान्छौँ। स्क्वायर रेक्टेंगल रोम्बस र काइटको चाहिँ स्पेसिफिक डिफरेन्सहरु के छ कसरी चाहिँ छुट्याउने भन्ने कुरामा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। यहाँ हेर्नु स्क्वायर भनेको सबै एंगल 90 हो सबैलाई थाहा छ अल साइड्स इक्वल हो त्यो नर्मल कुराहरु सबैलाई थाहा छ तर स्पेसिफिक डिफरेन्स हाउ टु डिफरेन्शिएट द गिवन फिगर फ्रम स्क्वायर रेक्टेंगल रोम्बस र काइट भन्ने कुरा चाहिँ यहाँ गएर चाहिँ डायगोनलले गर्दाखेरि चाहिँ छुटाउन सकिन्छ नर्मल्ली अथवा एंगलले पनि छुटाउन सकिन्छ। यहाँ हेरौँ हामीले कसरी छुटाउन सकिन्छ स्क्वायरको डायगोनल्सहरु सेम सरी इक्वल हुन्छ भन्नाले यहाँ के छ एसी डायगोनल इज इक्वल टु के छ बीडी डायगोनल बराबर पनि हुन्छ अनि के पनि हुन्छ डायगोनल बाइसेक्स इच अदर। यो एउटा डायगोनलले अर्कोलाई टुक्रा बनाउँछ आधी बनाउँछ अर्को डायगोनल्सले पहिलाकोलाई के गर्छ त्यो पनि आधी बनाउँछ। त्यो पनि यहाँ हेर्नु पर्यो यसरी के हुन्छ यहाँ AO इज इक्वल टु OC अनि BO इज इक्वल टु OD। अनि अर्को कुरा के पनि बुझ्नुपर्ने हुन्छ यहाँ डायगोनल्स आर परपेन्डिकुलर बाइसेक्टर भन्नाले यहाँ चाहिँ दुईटा डायगोनल AC र BD भन्ने डायगोनल चाहिँ इन्टरसेक्ट हुँदा 90 डिग्री एंगल पनि बनाउँछ इफ ABCD चाहिँ के हो त स्क्वायर। अब जाऊ रेक्टेंगलको केसमा रेक्टेंगलको पनि डायगोनल्सहरु के हुन्छ बराबर नै हुन्छ। रेक्टेंगलले पनि डायगोनल्स के हुन्छ बाइसेक्ट चाहिँ के हुन्छ इच अदर हुन्छ। यसले चाहिँ के गर्छ ठ्याक्कै टुक्रा बनाउँछ। यहाँ हेरौँ यो BD डायगोनल्सलाई AC भन्ने डायगोनलले ठ्याक्कै आधी बनाएको छ DO OB बनाएको छ अनि यो BD डायगोनलले AC भन्ने डायगोनललाई ठ्याक्कै आधी बनाएको छ AO र OC मा टुक्रा गरेको छ। तर यो दुईटा डायगोनल यहाँ इन्टरसेक्ट हुँदा चाहिँ यहाँ 90 डिग्री एंगल बन्दैन। यहाँ एंगल चाहिँ बन्छ तर 90 डिग्री को बन्दैन। इट मेक्स एन एंगल अफ व्हाटएभर डिग्री बट इट डज नट मेक्स एन एंगल अफ 90 डिग्री हैन। यहाँ के भने चाहिँ बाइसेक्ट गर्छ यहाँ हैन एस बाइसेक्ट तर डायगोनल्स आर परपेन्डिकुलर बाइसेक्टर हो त होइन परपेन्डिकुलर बाइसेक्टर चाहिँ होइन। यहाँ 90 डिग्री एंगल चाहिँ बनाउँदैन इफ दैट इज अ रेक्टेंगल। अब जाउँ रोम्बसमा रोम्बसको केसमा के छ यहाँ हेरौँ रोम्बसको पनि डायगोनल इक्वल हुन्छ त डायगोनल्स आर नट इक्वल हुन्छ। AC इज नट इक्वल टु के हो त यहाँ AC इज नट इक्वल टु BD तर डायगोनल बाइसेक्ट्स इच अदर। एउटा डायगोनलले अर्कोलाई टुक्रा बनाउँछ भन्नाले AC भन्ने डायगोनलले BD लाई यहाँ दुई टुक्रा बनाएको छ BO एन्ड के छ OD बनाएको छ। सिमिलरली
यो बीडी भन्ने डायगोनलले एसी लाई के बनाएको छ एओ एन्ड ओसी भन्नेमा चाहिँ डिभाइड गरेको छ अथवा सरी बाइसेक्ट गरेको छ डिभाइड गरेको छ एउटै हो। अनि डायगोनल्स आर परपेन्डिकुलर बाइसेक्टर यहाँ हेर्नु यस रोम्बसको लागि चाहिँ के हो त यो दुईटा डायगोनल्सहरु इन्टरसेक्ट हुँदा कति डिग्रीमा यहाँ इन्टरसेक्ट भएको छ 90 डिग्री भएर इन्टरसेक्ट भएको छ। अब जाउँ नर्मली स्क्वायर रेक्टेंगल र रोम्बस छुटाउनलाई चाहिँ अलि गाह्रो हुन्छ यसरी हेर्नुमा सिम्पल तरिकाले बुझ्दाखेरि के पनि हुन्छ यहाँ स्क्वायर र रेक्टेंगलमा चाहिँ के हुन्छ 90 डिग्री हुन्छ यसको अपोजिट साइड इक्वल हुन्छ यसको अल साइड इक्वल हुन्छ। रोम्बसमा चाहिँ के हुन्छ यहाँ 90 डिग्री स्क्वायरमा हुन्छ नि रोम्बसमा 90 डिग्री चाहिँ हुँदैन अल साइड इक्वल हुन्छ बट नट 90 डिग्री अल एंगल्स आर नट 90 अल एंगल्स आर नट इक्वल तर इन केस अफ स्क्वायर अल एंगल आर के हुन्छ 90 हुन्छ। अब आउँ काइटको केसमा काइट अलिकति डिफरेन्ट छ मैले अघि पनि भने थिएँ काइटको कसरी बनेको हो त काइट भन्ने कुरा कसरी बनेको हो भन्दा चाहिँ दुईटा आइसोसेलेस ट्रायंगल जोइन गरेर कम्बाइन भएर चाहिँ के भन्छ एउटा काइट बन्छ। फर इक्जाम्पल कस्तो आइसोसेलेस ट्रायंगल छ ल मानौ यो एउटा दिस इज एन आइसोसेलेस ट्रायंगल वेयर दिस साइड एन्ड दिस साइड्स आर इक्वल। हामीसँग अर्को एउटा आइसोसेलेस ट्रायंगल छ वेयर दिस साइड एन्ड दिस साइड आर इक्वल। अब यो दुईटा जोइन गर्नलाई कम्बाइन गर्नलाई के हुनु पर्यो यो दिस थर्ड साइड इज इक्वल टु यो थर्ड साइड हुनु पर्यो। यदि यो दुईटा अब यो पनि आइसोसेलेस ट्रायंगल भयो ए भन्ने एउटा आइसोसेलेस ट्रायंगल सरी एम भन्ने एउटा आइसोसेलेस ट्रायंगल एन भन्ने एउटा आइसोसेलेस ट्रायंगल हो भने यो एम र एनलाई जोड्दा के हुन्छ त यहाँ अब यस्तो फिगर आउँछ यो दुईटा त के हुन्छ यहाँ कम्बाइन्ड हुन्छ। त्यही भएर यहाँ कम्बाइन्ड फिगर के हुन्छ यहाँ हेर्नुस् दुईटा आइसोसेलेस ट्रायंगललाई जोड्दाखेरि के हुन्छ इट बिकम्स एन काइट। अब त्यो काइटको यो दुईटा आइसोसेलेस ट्रायंगलको प्रोपर्टिजमा लिनु पर्दा के हुन्छ दिस एंगल इज इक्वल टु सरी दिस साइड इज इक्वल टु दिस साइड एडी इज इक्वल टु एडी अनि बीसी इज इक्वल टु सीडी ठीक छ। अनि यो साइड चाहिँ कमन साइड भइहाल्यो यो डायगोनलमा परिणत भयो। अर्को डायगोनल आउँछ यहाँबाट एसी यो एसी भन्ने डायगोनलले यो एकै लेखेको छ हेर्नुस् डायगोनल बाइसेक्ट इच अदर को अप्सनमा यहाँ के भनेको छ लंगेस्ट डायगोनल बाइसेक्ट स्मलेस्ट भनेको चाहिँ यो लंगेस्ट हो जुन चाहिँ लंगेस्ट छ त्यसले स्मलेस्टलाई मात्र बाइसेक्ट गर्छ योलाई बीडीलाई मात्रै एसीले डिभाइड गर्छ तर एसीलाई चाहिँ बीडीले डिभाइड गर्दैन दैट डज नट बाइसेक्ट इच अदर हो। अनि अर्को कुरा डायगोनल्स आर परपेन्डिकुलर बाइसेक्टर भनेको छ यस भनेपछि यो दुईटा डायगोनल यहाँ बाइसेक्ट हुँदा यहाँ कति डिग्री एंगल बनाएर बाइसेक्ट हुन्छ 90 डिग्री एंगल बनाएर बाइसेक्ट हुन्छ। अर्को प्रोपर्टीमा जाउँ यो एंगल र यो एंगल त डिफरेन्ट हुन सक्छ तर यो एंगल एक्स छ भने यो एंगल पनि एक्स हुन सक्छ यो एंगल वाइ छ भने पनि के हुन्छ वाइ हुन्छ किन बेस एंगल अफ टु आइसोसेलेस ट्रायंगल आर इक्वल यो एक्स भएपछि सरी यो वाइ भएपछि यो वाइ एक्स भएपछि यो पनि एक्स यसलाई कम्बाइन गर्दा के हुन्छ यो सिंगल एंगल हुन्छ x प्लस y यो पनि सिंगल एंगल हुन्छ x प्लस y। त्यही भएर यो एंगल चाहिँ के हुन्छ यहाँ दिस एंगल इज इक्वल टु दिस एंगल बट यहाँ लेखौँ एंगल b इज इक्वल टु एंगल b तर एंगल a इज नट इक्वल टु एंगल c यसको अपोजिट एंगलहरु इक्वल हुँदैन एडजेसेन्ट एंगलहरु मात्र इक्वल हुन्छ। कुन एंगल भन्दाखेरि यो दुईटा साइडहरु मात्रै सरी यो दुईटा एंगल मात्रै के हुन्छ इक्वल हुन्छ। त्यो किन इक्वल भएको त भन्दाखेरि यो आइसोसेलेस दुईटा ट्रायंगलको x प्लस y बराबर भएको भएर चाहिँ यो इक्वल भएको हो।